विषय र विशेषको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट जगदम्बा नेपालस नम्बर 1 स्टील कम्पनी राष्ट्र निर्माणमा समर्पित नमस्कार कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईँलाई हार्दिक स्वागत छ म राजेन्द्र बानिया नेकपा एमालेको नवौँ महाधिवेशन आउन अब एक हप्ताभन्दा केही दिन मात्रै बाँकी छ एमालेमा अहिले महाधिवेशनको ज्वरो यसरी लागेको छ एमालेका नेताहरू निर्वाचन प्रचार प्रसारमा त्यसरी नै लागेका छन् र एक अर्काप्रतिको आरोप प्रत्यारोप व्यङ्ग्यतर्फ पनि कसिएको छ त्यतातर्फ पनि तेर्सिएको छ हिजो त्यस्तै परिदृश्य देखियो र सुनियो बल्खुमा पनि यही बिचमा उपनिर्वाचनमा नेकपा एमाले लाल किल्ला गुमाएको छ काठमाडौँ क्षेत्र नम्बर 2 र खास गरी एमाले महाधिवेशनमा देखिएको गुटबन्दीलाई यसको कारणको रूपमा समेत हेरिएको छ एमालेका को नवमहाधिवेशन र राष्ट्रिय राजनीतिसँग सम्बन्धित यिनै विषयमा आज हामी संवाद गर्छौँ र संवादका लागि नेकपा एमालेका नेता रामनाथ ढकाल आज हामीसँग हुनुहुन्छ स्वागत छ तपाईँलाई धन्यवाद आराम हुनुहुन्छ ठिक छ तपाईँहरूको महाधिवेशनमा देखिएको नेतृत्वको छिनाझप्टीले तपाईँहरूले नै भन्ने गरेको काठमाडौँ क्षेत्रमा 2 जसलाई लाल किल्ला भन्ने गर्नुहुन्छ त्यो तोडियो मैले यसो भने गलत हुन्छ नेतृत्वको छिनाझप्टी त भन्दिनँ मैले त्यो उचित हुने हुँदैन किनकि हामी बहुदल आइसकेपछि हामीले पार्टीभित्र पनि सस्तो प्रतिस्पर्धा गर्ने प्रतिस्पर्धाको राजनीतिलाई हामीले आत्मसात गरेर अगाडि आएका छौँ हाम्रो महाधिवेशन अब 10-12 दिन मात्रै बाँकी छ र महाधिवेशनबाट निर्वाचित हुने पदाधिकारी नेताहरूको बारेमा बिचमा प्रतिस्पर्धा छ त्यो प्रतिस्पर्धाको कारणले महाधिवेशनमा असाध्यै धेरै समय नेताहरूले खर्च गरेको कारणले यो उपनिर्वाचनमा ध्यान जान सकेन दुवै पक्षको नेताहरूको पार्टीको अब झलनाथ खनालदेखि लिएर पार्टीका सबै नेताहरूको जति ध्यान जानुपर्थ्यो त्यो ध्यान जान सकेन जसको कारण ध्यान जान नसकेको के नियतवश ध्यान नदिएको त्यो सरासर गलत हो किनकि कृष्ण गोपाल श्रेष्ठलाई योभन्दा पहिलाको उम्मेदवार माधव कुमार नेपालले आफै रोज्नु भएको हो माधव कुमार नेपालले कृष्ण गोपाल श्रेष्ठ त्यहाँ ज्यादा उपयुक्त हुन्छ भनेर कृष्ण गोपालजीको बारेमा मैले धेरै भन्नु पर्दैन दुवै समूहको रोजाइ भएर कृष्ण गोपालजी जानुभएको हुनाले खुट्टा काटाकाट भयो तानातान भयो त्यस कारणले कृष्ण गोपालजी पराजित हुनुभयो भन्ने होइन हामी महाधिवेशनमा आवश्यकताभन्दा बेसी समय लगाउन आवश्यक थियो महाधिवेशन हाम्रो लागि बेसी महत्त्वपूर्ण बन्यो जसको कारणले उपनिर्वाचनमा हाम्रो ध्यान जान सकेन र दुःखद परिणाम आयो होइन त्यस्तो हुन्थ्यो भने त तपाईँहरू बर्दियामा पनि निर्वाचन हार्नुहुन्थ्यो होला त्यहाँ झन्डै तपाईँको पार्टीको उपाध्यक्षले जस्तो मत ल्याएर जित्नु भएको थियो उम्मेदवारको कदको एउटा विषय होला त्यही खालको मत प्राप्त भएको छ कैलाली क्षेत्र नम्बर 6 हेऱ्यो भने महेश्वरजीको मत बढेको छ उहाँले पनि राम्रो मत प्राप्त गर्नुभएको छ पार्वती रावलको चितवन 4 हेर्नुभयो भने त असाध्यै ठुलो मत बढाएको छ उहाँ दोस्रो हुनुभएको छ असाध्यै निकटतम प्रतिद्वन्दी काठमाडौँ 2 मात्रै त्यसको असर पर्या हो कि कृष्ण गोपालजी चक्रव्यूहमा पर्या अब उपत्यका बाहिर के भयो भने रावलजीको पनि करिब 7,000-8,000 बेसी मत बढ्या छ श्याम ढकालले पनि पहिला उपाध्यक्ष वामदेव गौतमले भन्दा धेरै मत ल्याएर जित्नु भएको छ महेश्वर पाठकजीले पनि भोट बढाउनु भएको छ अब हाम्रो महाधिवेशनको केन्द्र महाधिवेशन स्थल काठमाडौँ बन्यो केन्द्र पनि काठमाडौँ मुलुकको राजधानी पनि महाधिवेशन स्थल पनि त्यसपछि पार्टीको केन्द्र पनि सबै यही भएको हुनाले महाधिवेशनसँग जोडिएका 80%भन्दा बेसी गतिविधि काठमाडौँमा केन्द्रित छन् त्यसले गर्दा पनि त्यो नकारात्मक परिणाम हामीले आएका छ र हिजो झलनाथ खनालजीले भन्नुभएको छ यसलाई हामीले गम्भीर समीक्षा गर्छौँ र शिक्षा लिन्छौँ किन उपनिर्वाचन र महाधिवेशनकोलाई सँगै जोडेर जसरी आयो त्यसको कारणले पनि हामीले यो दुःखद परिणाम प्राप्त गरेका हौँ कृष्ण गोपाल श्रेष्ठ हिजोको दिनमा उहाँको प्रस्तुति भूमिका र अडान हेर्ने हो भने उहाँ तपाईँको पार्टीको संसदीय दलका नेता केपी शर्मा ओलीसँग असाध्यै निकट हुनुहुन्थ्यो उपत्यका इन्चार्ज पनि हुनुहुन्थ्यो तर उहाँलाई तपाईँले पनि भन्नुभयो वरिष्ठ नेता माधव नेपालले एक नम्बरको रोजाइ बनाएर त्यहाँ लैजानुभयो लैजाने कुरामा पनि मन चोखो थिएन र लगिसके पछाडि उहाँको प्रस्तुति पछाडि केपी ओली पक्ष धेरै तर्स्यो
र जसका कारणले अझ के पनि आरोप छ भने ओली पक्षका व्यक्तिहरू चुनाव प्रचारमा पनि लागेनन् र मतदान गर्न समेत गएनन् भन्ने पनि छ। अब नर्मल्ली आम निर्वाचनमा जस्तो उत्साहजनक सहभागिता मतदाताहरूको हुन्छ त्यस्तो उपनिर्वाचनहरूमा त हुने गर्दैन, त्यो सत्य हो। र कृष्णगोपाल श्रेष्ठजीको बारेमा अब निर्वाचन क्षेत्र नम्बर 9 पराजित भएको, क्षेत्र परिवर्तन गरेर 2 क्षेत्रमा जाने कुराको मनोवैज्ञानिक प्रभावको बारेमा जे जस्तो हामीले अध्ययन गर्नु पर्थ्यो, पहिला सोच्नु पर्थ्यो निर्णय गर्नुभन्दा पहिला, त्यसमा ध्यान नपुगेको हो कि भन्ने लाग्छ। निर्वाचन परिणाम त आउनुको पछाडि के कारणले आयो, अब हामीले समीक्षा गर्छौँ प्रत्येक गाउँ गाउँको बुथको मतदातामा को मतदाताहरू गए को गएनन् के कारणले भयो, त्यसको समग्र समीक्षा गरिसकेपछि के परिणाम आउँछ, त्यसले के कुराको सङ्केत गर्छ, हामीले फेरि सार्वजनिक गर्छौँ। कुनै पनि पक्षले कृष्णगोपालजीलाई असहयोग गरेको होइन, होइन असहयोग गरेको होइन, र उहाँलाई दुवै पक्षबाट अत्यन्त सकारात्मक तरिकाले उहाँलाई जिताउन सबै पार्टी पङ्क्ति लागेको देखिन्थ्यो। तर पार्टीको मूल नेतृत्व काठमाडौँमा जस्तो ठाउँमा, महानगर जस्तो ठाउँमा जसरी केन्द्रित भएर लाग्नु पर्थ्यो नलागेको अहिले देखिएको छ। यो प्रारम्भिक समीक्षा मात्रै हो, सबै गाविसबाट किन त्यो नकारात्मक परिणाम आयो, 9,000 बेसी मतले माधव कुमार नेपालजीले जितेको ठाउँमा 4,779 मतले हामी किन हार्यौँ त, यो 15-16 हजारको सरी 13-14 हजारको ग्याप किन भयो त, यसको बारेमा निश्चित रूपमा हामी गम्भीर छौँ, हामीलाई ठुलो धक्का लागेको छ र यसको समीक्षा गर्छौँ र हामी सार्वजनिक पनि गर्छौँ। तपाईँहरूले विषयलाई जति डाइभर्ट गर्न खोजे पनि पार्टीभित्रको गुटबन्दीको प्रभाव त्यहाँ परेकै हो, पार्टीको महाधिवेशनको व्यस्तताले को प्रभाव परेको गुटबन्दी। महाधिवेशन एउटा पाटो हो तर तपाईँहरू त अहिले पार्टीको महाधिवेशन भन्दा पनि गुटको महाधिवेशनको शैलीमा लाग्नु भएको छ नि। अब पार्टीमा प्रतिस्पर्धा गर्ने भनेपछि अध्यक्षका उम्मेदवार दुई धेरै हुने भए प्रतिस्पर्धा भनेको त एकल उठेर त हुँदैन नि त, धेरै मान्छे उठेरै प्रतिस्पर्धा हुने, त्यस कारणले प्रतिस्पर्धालाई गुटको राजनीति गरेको भनेर भन्नु वाञ्छनीय हुँदैन, अनुचित हुन्छ। अब उठिसकेपछि आफ्नो पक्ष पोषण गर्नको लागि, आफ्नो पक्ष राख्नको लागि, आफ्नो पक्षको लाई न्यायसङ्गत साबित गर्नको लागि मान्छेहरूले केही तर्क राख्छन्, केही आलोचना गर्छन्, केही आफ्नो पक्षमा बढाइ चढाइ पनि कहिले काहीँ कुराकानी गर्छन्, त्यो त स्वाभाविक हो नि। त्यो त म त्यो बढाइ चढाइमा पनि आउँछु रामनाथजी, तर तपाईँ यस्तो पात्र हो जो 8 राष्ट्रिय महाधिवेशनको नेतृत्व पनि सर्वसम्मत बन्नपर्छ, पार्टी एक भएर जानुपर्छ र गुटबन्दीले पार्टी सिद्ध्याउँछ भनेर तपाईँ पार्टीका अगाडि जुन खालको तपाईँले एउटा अडान लिनुभयो आफ्नो तर्फबाट, अब यो शब्द कति सही हुन्छ मलाई थाहा भएन, बलिदानीकै हदसम्म पनि जानुभयो, तर आज ती सबै कुरा चिरेर तपाईँ युवाहरू आफै नेतालाई तिमी अगाडि बढ तिम्रा पछि हामी छौँ भनेर गुट बनाउने र प्रतिस्पर्धा सृजना गर्ने बाटोमा जानुभएको छ। अहिले पनि म व्यक्तिगत रूपमा सबैभन्दा बेसी मेरो समय खर्च कहीँ भएको छ भने त्यो सहमतिको लागि खर्च भएको छ। तपाईँले सम्झाउनु भयो, म अलिकति स्मरण गरौँ, म 8 राष्ट्रिय महाधिवेशनको आयोजक पनि हुँ, आयोजक हुँ, र त्यो ठाउँमा मैले के भनेको थिएँ भने मेरो एउटा लुम्बिनी अञ्चलको तर्फबाट मैले एउटा प्रस्ताव राखेको थिएँ चारै शीर्ष नेताहरूलाई राखेर रा। कि पदमा पदाधिकारीमा सहमति गरौँ, केन्द्रीय सदस्यमा खुला प्रतिस्पर्धा गरौँ, त्यसो हुँदा नयाँ जेनेरेसन केन्द्रमा आउँछ, गुटबन्दी भएन भने गुटबन्दीले गर्ने काम एउटा नराम्रो काम के हो त भन्दाखेरि आउनै पर्ने मान्छे रोकिन्छ, नआउँदा पनि हुने कि अलि पछि 2-4 वर्षपछि आउँदा पनि हुने मान्छे फ्याट्टो माथि आइदिन्छ, पदमा सहमति गरौँ सदस्यमा प्रतिस्पर्धा गरौँ भन्ने कुरा हामीले राखेका थियौँ र करिब 1300 जति प्रतिनिधिले सही पनि गरेका थिए। तर त्यो प्रतिस्पर्धा हामीले गर्छौँ भनेर केपी ओलीले झलनाथ खनालजीले भनिसकेपछि उहाँहरूलाई हामीले बलात्कार रोक्ने कुरो त हुन्थेन, उहाँलाई बल प्रयोग गरेर रोक्नु त मिल्दैन थियो, उहाँहरूले 1200-1300 मान्छेहरूको सहमतिबाटै नेतृत्व होस् भन्ने छ। अहिले पनि आम पार्टी कार्यकर्ताको चिन्ता के छ भने जुन प्रतिस्पर्धा हामीले गरेका छौँ भोलि त्यो प्रतिस्पर्धाको नाममा भोलि पार्टी कुनै सङ्कटमा पर्छ कि भन्ने आम पार्टीहरूको पार्टी पङ्क्तिमा चिन्ता छ। त्यो केपी ओलीको पक्षमा लाग्नेहरू होस्, चाहे माधव कुमार नेपालको पक्षमा लाग्ने होस्, वा झलनाथ खनालजीले भने जस्तै उहाँको पक्ष पोषण गर्ने मान्छे हुन्, सबैमा चिन्ता छ र हामी सबैको साझा, हामी विभाजित भए पनि हाम्रो बिचको साझा मत के छ त भन्दाखेरि पार्टी एकताबद्ध हुनुपर्छ,
पार्टीको एकताबद्ध भएर अगाडि बढ्ने कुरामा समस्या नआउने गरी हामीले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने कुरामा हामीले अन्तर्क्रियाहरू गरेका छौँ। पार्टी एकताबद्ध हुनुपर्छ र सहमति आवश्यक छ भन्न पनि नछोड्ने होइन, त्यो सहमति भनेको हामीले सबै प्राप्त गरे सहमति हुन्छ, अर्कोलाई केही दिनु पऱ्यो भने त्यो सहमति होइन भन्न पनि नछोड्ने। अब राजेन्द्रजी त्यो भन्ने बेला पनि आएको छैन, हामीले एक चरणको मतदान प्रक्रिया 7 गते सम्पन्न गरेका छौँ, दोस्रो चरणको आज हुँदैछ, त्यसबाट जुन परिणाम आउँछ त्यो परिणामले पनि हामीलाई नजिक ल्याउन मद्दत पनि गर्न सक्छ, नजिक ल्याउन हामीलाई मद्दत पनि गर्न सक्छ। म त्यसैमा आउँछु अब संवादको। आज हामीसँग नेकपा एमालेका नेता रामनाथ ढकाल संवादमा हुनुहुन्छ, प्रसङ्ग एमालेको नवौँ राष्ट्रिय महाधिवेशनको प्रतिनिधि चयन, झन्डै 1000 भन्दा बढी प्रतिनिधि 7 गते चयन भइसकेका छन्, अब 1000 हाराहारीमा प्रतिनिधि चयन हुन बाँकी छ र यसमा जसरी दुई पक्षको दाबी छ यस विषयमा ढकालको अभिमत के छ हामी संवादमा जोड्छौँ, हामीसँग रहनुहोला। हरदम हर पल खबर तरंगमा तपाईं प्रत्येक ब्रेकिंग न्यूज सँग तपाईंको प्रत्यक्ष सम्बन्ध जोड्ने प्रयास। अब देशका खबरहरू एक क्लिकमा एभिन्यूजको संकेत एनटीसी एनसेल र यूटीएलमा टाइप गर्नुहोस् न्यूज र एसएमएस गर्नुहोस् 2888 मा र प्राप्त गर्नुहोस् ताजा खबर। ब्रेकिंग न्यूज का लागि BRKN टाइप गर्नुहोस् र 2888 मा सेन्ड गर्नुहोस्, प्राप्त गर्नुहोस् ब्रेकिंग न्यूज। नरहनुहोस् बेखबर, किनकि तपाईको एक SMS मा पाउनु हुनेछ खबर भित्रको खबर। स्वागत छ कार्यक्रममा, हामीसँग हुनुहुन्छ एमाले नेता रामनाथ ढकाल, तपाईँलाई फेरि स्वागत छ ढकालजी। धन्यवाद। जस्तै तपाईँले प्रतिनिधि चयनको कुरा गर्नुभयो होइन, प्रतिनिधि एक चरणमा चयन भइसके पछाडि अहिले चाहिँ 8 राष्ट्रिय महाधिवेशनभन्दा फरक के देखियो भने नि, त्यति बेला पनि केपी ओली, माधव नेपाल र झलनाथ खनाल आकाङ्क्षी हुनुहुन्थ्यो, झलनाथ खनाल एकातर्फबाट निश्चित उम्मेदवार हुनुहुन्थ्यो, अर्कोतर्फबाट माधव नेपाल त्यति बेला सर्वसम्मतिकै कुरा गर्दै हुनुहुन्थ्यो, सर्वसम्मतिमा आफू भन्ने थियो होइन, तथापि अन्तमा गएर उहाँले छोडिदिनु भयो, दुईजनाको प्रतिस्पर्धा भयो। अहिले जसरी दुईवटा सम्पर्क कार्यालय बनाउने, त्यहीँबाट गुट सञ्चालन गर्ने, प्रतिनिधिहरू यो मेरो भनेर सार्वजनिक रूपमा सूची प्रकाशन गर्ने, त्यस्तो भएको थिएन, अहिले किन यसो भइरहेछ? अब 8 महाधिवेशनमा जस्तो पोलराइजेसन अहिले देखियो, 8 महाधिवेशनमा निश्चित रूपमा थिएन, त्यो नहुनुको पछाडि केही कारणहरू थिए। हामी संविधान सभाको निर्वाचनमा नराम्रोसँग हामी पराजित भएका थियौँ, एकदम सानो अङ्कसहित तेस्रो भएका थियौँ, बल्ल बल्ल तेस्रो भएका थियौँ, प्रत्यक्षमा 33 सिट 33 सिट जितेका थियौँ। र त्यति बेला मैले पार्टीको महाधिवेशन लुम्बिनीमा गरौँ भन्नुको पछाडिको मेरो मकसद पनि पार्टी जुन जसरी पछाडिएको छ संविधान सभाको चुनावमा अपेक्षा गरेभन्दा कम असाध्यै कम ल्याएर त्यसको क्षतिपूर्ति गर्ने हिसाबले नै मैले त्यति बेलाको सभामुख, अहिले पनि सभा हुनुहुन्छ, उहाँसँग 3 महिनाको छुट्टी मागेर, म आयोजक भएको हुनाले 3 महिना छुट्टी मागेर म महाधिवेशनको तयारीमा गएँ, लाखौँ लाख मान्छे उतारिएँ। अब त्यो न भूतो न भविष्यति भनिन्छ, त्यति बेलाको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गिरिजाप्रसाद कोइराला समेतका राष्ट्रिय चर्चामा रहेका सबै नेताहरूको उपस्थिति त्यहाँ भयो, भव्यतापूर्वक गऱ्यौँ र त्यसलाई हामीले पार्टीको शक्ति आर्जन गर्ने, पार्टी फेरि पुनर्गठन गर्ने माध्यम बनायौँ। त्यति बेला हाम्रो ध्यान सबै त्यसैमा केन्द्रित थियो। अहिले के भयो त भन्दाखेरि, तपाईँले भन्नुभएको प्रश्नमा, अहिले हामी राष्ट्रिय राजनीतिको फेरि मूल भागमा आएका छौँ, अहिले जितको उन्मादले होइन, हामी मूल भागमा आएका छौँ, जितको उन्माद पनि छैन, पराजयको पीडा पनि छैन, पराजयको पीडा पनि छैन, जितको उन्माद पनि छैन, हामी फर्स्ट हुन सकेनौँ भन्ने होइन थकथकी छ, होइन पश्चाताप पनि सोच्दै सोच्नु भएको थिएन तपाईँहरूले होइन। मैले त्यति बेलाको टेलिभिजनहरूमा, रेडियोमा जहाँ भन्दा पनि मैले के भनेको थिएँ भने, माओवादी तेस्रो हुन्छ, पहिलोको प्रतिस्पर्धा कङ्ग्रेस र एमालेको बिचमा हो नै मैले भनेको थिएँ होइन। त्यस कारण अहिले के छ त भन्दाखेरि, त्यो चिन्ताबाट मुक्त भएको, वामपन्थी आन्दोलनभित्र को मूल पार्टी हो भन्ने कुराबाट मुक्त भएको सन्दर्भमा, यो स्थिति आएको हो। यो स्थिति आउनुको पछाडि कमरेड केपी ओली
उहाँले नेतृत्व गर्ने आकांक्षा सातौँ राष्ट्रिय महाधिवेशन पनि राख्नुभयो, आठौँमा उम्मेदवार नै बन्नुभयो, पराजित हुनुभयो अनि थोरै मतले पराजित हुनुभयो, पराजित हुनुभयो मतको पनि हिसाब हुन्छ नि त, थोरै मतले पराजित हुनुभयो, त्यस कारणले अहिले उहाँले आकाङ्क्षा राख्नुभयो र हामीलाई के लाग्यो त भन्दाखेरि त्यति बेला कमरेड माधव कुमार नेपालले आठौँ महाधिवेशनमा एउटा महत्त्वपूर्ण कुरा भन्नुभएको थियो, असाध्यै धेरै भोट ल्याएर जित्नु भएको पनि थियो, उहाँले 1400 बेसी मत ल्याउनु भएको थियो, उहाँले के भन्नुभएको थियो भने म पार्टीको मूल नेतृत्वमा बसिसकेँ, सहमति हुन्छ भने म नेतृत्वमा बस्छु, होइन म चुनाव लड्दिनँ, विरोधमा गएर म चुनाव लड्दिनँ भनेर उहाँले भन्नुभयो। त्यो त आठौँ महाधिवेशनलाई भन्नुभयो, त्यो त आठौँ महाधिवेशनकोमा उहाँले त्यो कुरा राख्नुभयो, 1400 बेसी मत ल्याउनुभयो, सबैले धेरै राम्रो माने, सहमति हुन्छ भने ठिक छ, नभए चाहिँ प्रतिस्पर्धा नगर्ने भन्नेको माधव कुमार नेपाल अहिले जुन प्रतिस्पर्धामा आउने कुरा गर्नुभयो, म प्रतिस्पर्धा गरेर पनि अध्यक्ष हुन्छु भन्ने कुरा उहाँले भनिसके पश्चात यो पोलराइजेसन भयो। भने पछाडि अहिले जे देखिया छ तपाईँले घुमाएर भने पनि सिधै भने पनि आज एमालेमा यदि माधव नेपालले आठौँ महाधिवेशनको हलमा बोलेको शब्दमा अड्दिएको भए आज यो दिन आउँदैन थियो, सर्वसम्मत हुन्थ्यो, अझै पनि सर्वसम्मत हुनसक्छ। तपाईँले देख्नुभएको छ झलनाथ खनालजीले सार्वजनिक रूपले भन्नुभएको छ सहमति भए म उम्मेदवार बन्छु, म अध्यक्षको जिम्मेवारी लिन म तयार छु, प्रतिस्पर्धा गर्दिनँ भन्नुभएको छ। आठौँमा माधव कुमार नेपालले भन्नुभएको थियो, उहाँले त्यही कुरा मैले आठौँमा जे भनेको हुँ त्यो कुरामा म वचनबद्ध छु भनेर अहिले भन्नुभयो भने त केपी शर्मा ओली त सर्वसम्मत अध्यक्ष हो नि त। होइन, यो डरलाग्दो कुरा के रहेछ भने तपाईँकै भनाइलाई सापट लिँदा चाहिँ दसौँ महाधिवेशनमा गएर चाहिँ झलनाथ खनालले पनि ढुवाङ थाप्ने हो कि भन्ने स्थिति बनिएको, अब जस्तो नजिर बसेको छ, किनकि झलनाथ खनालजीले लगातार के भन्नुभएको छ भने आठौँ महाधिवेशनमा हामीले दुईपटक एउटा पदमा भन्दा बेसी बस्न नपाउने विधान बनाएका छौँ, त्यो विधान अगाडिको लागि लागु हुँदैन, आठौँ महाधिवेशन पछाडि मात्रै लागु हुन्छ, म एकपटक मात्रै आठौँ महाधिवेशनपछि म एकपटक मात्रै अध्यक्ष भएको छु, म अर्को पटक हुन योग्यता राख्छु, मैले यो पार्टी तेस्रो भएको पार्टीलाई मैले दोस्रो बनाएँ, यत्रो धेरै सिट आयो, यति माथि लिएर आएँ, मलाई त पुरस्कार दिए पनि हुन्छ त मैले भनिराख्नुकै छ। अब स्वाभाविक पनि हुने होइन, अब उहाँको ठाउँबाट हेर्दा त्यो कुरा स्वाभाविक देखिन्छ होइन, तर के छ त भन्दाखेरि हामीले प्राविधिक रूपमा मात्रै न्याय त्यो नेतृत्व निरूपण गर्ने कुरा गर्नु हुँदैन। अब तपाईँले देख्नुभयो भने पछिल्लो 20-25 वर्ष त कहिले झल्लाजी कहिले माधव कुमार नेपाल, छोटो समय 4 वर्षको मदन भण्डारीको छोटो समयलाई छोडिदिने भने उहाँहरूले मात्रै आलोपालो गर्नुभएको छ। अब त्यसरी पार्टी अगाडि बढ्न सक्दैन, नेतृत्व नयाँ हुनुपर्छ। तर त्यही तपाईँले कुरा राखिरहँदा माधव नेपालले के भन्नुभएको छ भने माधव नेपालले भनेको कुरा म मेरो इच्छाले चुनाव लडे होइन, दुईवटा कारण छ म चुनाव लड्दै गर्ने भन्नुभएको छ, एउटा समयको माग आज कम्युनिस्टहरूलाई मिलाउनेदेखि लिएर राष्ट्रिय राजनीतिमा सहमतिको बाटो आवश्यक छ, जो आफ्ना विपक्षीलाई देख्नै नसक्ने उहाँले केपी ओलीलाई भन्या होला भन्ने लाग्छ होइन, देख्नै नसक्ने खालको रणनीति देखाउनेबाट सम्भव छैन, म समायोजनकारी नेता हो। दोस्रो, तपाईँ जस्ता युवाहरू, युवा पङ्क्ति 36 साल पछाडिका युवाहरूलाई नेतृत्वमा स्थापित गर्न पनि म एकचोटि थापना बस्दिन लागेको भन्नुभएको छ। उहाँले जसरी भन्नुभए पनि मलाई एकपटक फेरि अध्यक्ष बनाइदेऊ भन्नुभएको, उहाँले जसरी जुन भाषा प्रयोग गरे पनि आफ्नो उम्मेदवारलाई न्यायसङ्गत स्थापित गर्नलाई उहाँले जे भन्नुभए पनि उहाँले मलाई फेरि एकपटक 5 वर्ष अध्यक्ष बनाइदेऊ, म एक वर्ष अध्यक्ष एकपटक अध्यक्ष भएपछि 5 वर्ष म चलासी तपाईँहरूलाई दिन्छु भनेको, युवाहरूलाई दिन्छु भन्नुभएको छ, किन उहाँसँग उहाँले दाबी के गर्नुभएको छ भने युवा पङ्क्ति मसँग छ, तर युवा पङ्क्ति त तपाईँले देख्नुभयो दुवैतिर त्यो फेसबुक सामाजिक सञ्जालमा टेलिभिजनहरूमा सबै ठाउँमा आएको छ, त्यो दुवै युवा पङ्क्ति पनि त्यही ढङ्गले उता हो कि नाम चलेका युवाहरू भन्ने, त्यो चाहिँ म मान्दिनँ है, किनकि तपाईँले पार्टीको जिम्मेवारी लिइरहेको पार्टी विभाजनको बेलामा पार्टीले को मेरुदण्ड भएर काम गरेको मान्छेहरू, पार्टी सङ्कटमा परेको बेला पार्टीलाई काँध थापेका मान्छेहरू, सबै आन्दोलनमा बलिदानीपूर्ण योगदान गरेका मान्छेहरू कतापट्टि छन्, तपाईँ जतिको स्मार्ट पत्रकारले त आफै पनि जानिहाल्नुहुन्छ होइन, त्यो अनुचित हुन्छ। तपाईँको भनाइ चाहिँ त्यसो भए माधव नेपालले अहिले युवाका नाम लिए पनि, अहिले सहमतिको नाम लिए पनि, अहिले राष्ट्रिय राजनीतिको आवश्यकताको नाम लिए पनि त्यसको एउटै मकसद हो आफू 5 वर्ष पार्टीको अध्यक्ष बन्नु, मलाई 5 वर्ष अध्यक्ष बनाउनुहोस् त्यसपछि म छोडिदिन्छु, आफू बनेपछि बल्ल छोड्ने। केपी ओली पक्षले त 5 वर्षमा पनि नछोड्ने भयो नि त, सिन्डिकेट लाउने भयो रे केपी ओलीजीले,
एक पहिलो कुरा केपी ओलीजीको बारेमा तपाईँले जे भन्नुभयो नि विपक्षीहरूप्रति आक्रामक हुनुहुन्छ उहाँको त्यही विशेषता आज आम पार्टी कार्यकर्ताले मन पराएका छन्। जति बेला माओवादीको बिगबिगी थियो त्यो बिगबिगीको विरुद्धमा होइन बिना शर्त बिना सङ्कोच माओवादीको विपक्षमा युद्ध मैदानमा डटेर आएको केपी ओली भएको हुनाले आम पार्टी कार्यकर्ताले पार्टीको मूल नेतृत्व जुन अहिले छ त्यसदेखि तलसम्म उहाँलाई मन पराउनुको पछाडि एउटा प्रमुख कारण थियो र उहाँले जे लाग्छ उहाँले बिना सङ्कोच र खुला रूपमा भन्नुहुन्छ। त्यस कारणले उहाँले गर्नुभएको र अहिले हामी एक खालले राजनीतिक क्रान्ति सम्पन्न गरेको र समाजमा हामी आर्थिक उन्नतिका लागि सामाजिक आर्थिक रूपान्तरणका लागि प्रगतिका लागि समृद्धिका लागि हामी काम गर्ने हुनाले त्यस्तै नेता चाहिन्छ पार्टीमा भनेर आम पार्टीको कार्यकर्ताको उहाँ रोजाइ नेताको रोजाइ बन्नुभएको हो। दोस्रो कुरा तपाईँले भन्नुभयो जस्तै के छ त भन्दाखेरि युवा पङ्क्तिको बारेमा पनि मैले तपाईँलाई भनिसकेँ पार्टीको ब्याकबोन भएर काम गरेका मान्छेहरू कहिले पनि पार्टीभन्दा असङ्गठित भएर कहिले पनि नबसेको मान्छेहरू पनि उहाँको पक्षमा उभिएका छन् त्यस होइन त्यो एउटा पाटो भयो। तर मैले राख्न खोजेको प्रश्न चाहिँ माधव नेपाल पाँच वर्ष अध्यक्ष हुनुभयो भने होइन त्यस पछाडि उहाँका पछाडि लागेका युवाहरू त्यही देखेर लाग्या त होला नि भीम रावल या घनश्याम भूषाल या तपाईँ पशुपति चौलागाई या योगेश भट्टराई या ठाकुर गैरे जो कोही भनौँ अरुण नेपाल उहाँहरू चाहिँ त्यसपछि पार्टीको अध्यक्षदेखिको पोर्टफोलियो हामी कहाँ आउँछ भनेर लाग्नुभयो होला। तर तपाईँहरू जसलाई अध्यक्ष बनाउन लागिरहनु भएको छ वामदेव गौतम ती हुनुहुन्छ विद्या भण्डारी ती हुनुहुन्छ ईश्वर पोखरेल ती हुनुहुन्छ विष्णु पौडेल ती हुनुहुन्छ तपाईँ शङ्कर पोखरेल ती हुनुहुन्छ तपाईँ जस्ता युवाहरू जो अखिल हाँक्नुभयो होइन पार्टीमा पनि यत्रो समय लाग्नुभयो तपाईँहरूको पालो त यता लागेर त आउँदैन आउने भयो। यो सवाल पालोको होइन यो सवाल के हो भने तपाईँले लगातार पुरानै व्यक्तिलाई नेतृत्वमा ल्याइराख्ने हो कि नयाँ मान्छेलाई पनि तपाईँले त्यो जाँच परीक्षामा मौका परीक्षाको मौका दिने हो। हामीले के भनेका माधव कुमार नेपालजीले यो पार्टीको एक छत्र नेतृत्व गर्नुभयो उहाँको ऊर्जा उहाँको समय उहाँ युवा भएको बेलामा उहाँले पार्टीमा सिङ्गो पार्टी केन्द्रीय कमिटीमा बहुमतसहित उहाँले धेरै वर्ष उहाँले नेतृत्व गर्नुभयो त्यो उहाँको त सबै देखियो नि त उहाँले राम्रो गर्नुभयो पार्टीलाई उहाँले नराम्रो गर्नुभयो भनेर मैले भन्न खोजेको होइन तर के लगातार योग्य मान्छेलाई मात्रै दिइराख्ने अरू कसैले पालो नआइकन अरू कसैले नेतृत्व गर्ने अवसर नपाइकन पार्टी अगाडि बढ्न सक्छ। त्यस कारणले मूल कुरा के हो त भन्दाखेरि उहाँले नेतृत्व गरिसक्नुभयो उहाँलाई हेरिसक्यो होइन उहाँको नेतृत्व परीक्षण भइसक्यो उहाँले इतिहासमा राम्रो योगदान गर्नुभयो स्थापित भएर जानुभयो त्यो ढङ्गको सम्मान उहाँले पार्टीबाट प्राप्त गर्नुभयो मुलुकको प्रधानमन्त्री बन्ने अवसर प्राप्त गर्नुभयो त्यही त राम्रो गरेका थिए अब फेरि एकचोटि राम्रो गरिदिन्छु दुई नम्बरमा छ पार्टी एक नम्बरमा पुर्याइदिन्छु भन्ने कुरा त त्यसलाई तपाईँले दुवै नजरले हेर्दा हुन्छ पार्टी उहाँकै नेतृत्वमा तिन नम्बरमा पनि पुग्यो नैतिकताको आधारमा छोडिदिनु पनि भयो अब त्यो नैतिकताको आधारमा छोडेकै आधारमा उहाँले उहाँको नेतृत्व पन्ध्र वर्ष जुन नेतृत्व गर्नुभयो त्यो समाप्त त हुँदैन नि। तपाईँ जसरी घुमाएर कुरा गरे पनि योचोटि माधव नेपाल अध्यक्षमा आउनु हुँदैन उहाँले सर्वसम्मतिमै केपी ओलीलाई छोडिदिन पर्छ भन्ने तपाईँको मेरो त यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत पनि मेरो आग्रह के छ भने माधव कुमार नेपाल अध्यक्षको पनि अध्यक्ष भन्नुपर्छ यो पार्टीको गार्जियन भन्नुपर्छ अभिभावक भन्नुपर्छ। ओके हामी असाध्यै अन्तमा छौँ मैले तपाईँलाई सोध्नै पर्ने कुरा जो प्रतिनिधि छनौट भयो 7 गते होइन ती प्रतिनिधिका नाममा देखिया कुरा चाहिँ के भने माधव नेपाल पक्ष भनिरहेको छ हाम्रो 70% छ तर हामी नाम सूची सार्वजनिक गर्दैनौँ किनभने त्यसले कार्यकर्तालाई विभाजित गर्छ भन्छ। केपी शर्मा ओली पक्ष हामीसँग 68% छ कसैले त 75 पनि भन्नुभएको छ नामै पनि सार्वजनिक गरेका छ। तपाईँ एकदम एमालेको एउटा इमान्दार सिपाही इमान्दार नेता भएर भन्नुहोस् यो अहिलेको छनौट भएको प्रतिनिधि 1050% भनौँ न हारारी यसले एमालेको अध्यक्ष कसलाई बनाउँछ? मैले हेर्नुहोस् जति अप्ठ्यारो परे पनि झुट बोल्नु नपरोस् भन्छु म तपाईँ जस्तो टेलिभिजनमा हजारौँ मान्छेले सायद त्यो टेलिभिजन हेरिराख्नु भएको छ होला असार 25 गते पनि गफ गर्नुपर्छ अनि असार 25 नि तपाईँसँग भेटघाट हुन्छ। म इमान्दारीपूर्वक के भन्न चाहन्छु भने 7 गते भएको निर्वाचनमा अत्यधिक सङ्ख्या 2/3 ठुलो सङ्ख्याले केपी ओलीलाई अध्यक्ष बनाउनुपर्छ भन्ने प्रतिनिधिहरूको निर्वाचन गरेछ। अब आज अर्थात् 10 गते पछाडिको समीकरण कस्तो अपेक्षा छ? यो
आजको मतदान पछाडि निर्वाचन पछाडि आउने परिणामले अप्रत्याशित भएन भने स्वाभाविक परिणामका कुरा मैले गर्ने हो भने यो पार्टीलाई मैले जसरी बुझेको त्यसको आधारमा भन्ने हो भने त दुई तिहाईको रेसियोलाई अझ माथि पुर्याउँछ र 70%भन्दा बेसी मान्छेहरू केपी ओलीलाई अध्यक्ष बनाउनुपर्छ भन्ने मान्छेहरू प्रतिनिधिहरू निर्वाचित गर्नेछ। त्यसो गर्नलाई बल पनि प्रयोग गर्ने कुटपिट पनि गर्नेसम्म भयो भन्ने छ। अब यत्रो महाधिवेशनमा अपवादको रूपमा एकाधवट घटना कहीं घटेका छन् भने अहिलेसम्म मेरो जानकारीमा भीम रावल भन्ने भनियो, गृहमन्त्री भन्ने चर्चा गरियो, त्यो सानो भीम रावल हाम्रो कार्यकर्ता हो कार्यकर्ता भीम रावल कार्यकर्ता भए पनि त कुटपिटमा पर्नु भएन, त्यसमा त कुनै दुविधा नरहोस् होइन। तर अपवाद पनि मलाई लाग्छ साह्रै थोरै अपवाद मात्रै छ, त्यस्तो घटना गरेको छैन। अलिअलि घटेको चुक चाहिँ तपाईँहरूले गर्नु नै हुँदो रहेछ। असाध्यै हार्दिकतापूर्ण वातावरणमा महाधिवेशन प्रतिनिधिको चयन भएको छ, त्यो अपवादका घटनाहरू पनि तपाईँहरूले कहीँ भन्नु मौका तपाईँलाई नदिनु पर्थ्यो, त्यो दिने स्थिति भनौँ। आज 10 गते त्यो मौका पनि तपाईँहरूले पाउनुहुन्न भन्ने लाग्छ मलाई। तपाईँ 24 गते चाहिँ यो कतिले आकलन चाहिँ के गरेका छन् भने तपाईँको एउटा दाबी होला, अब यो प्रतिनिधि छनौट भएर आइसके पछाडि चाहिँ मैदान एउटै अध्यक्षका लागि हुनेछ, त्यो ओली नेपाल या खनाल के होला होइन, र एमाले सर्वसम्मतिमा जानेछ भन्नेहरू पनि छन्, अर्का थरीले 24 गते पछाडि एमाले एउटै नरहन पनि सक्छ भन्नेहरू पनि छन्। म दुईवटा कुरा तपाईँको अब अन्तिम समय छ, म दुईवटा कुरा सहमति भए पनि यो पार्टीको अध्यक्ष केपी ओली हो, प्रतिस्पर्धा भए पनि यो पार्टीको अध्यक्ष नव राष्ट्रिय महासङ्घबाट केपी ओली हो, मेरो गुरुको 12 टक्का होइन, सहमति भए पनि केपी ओलीमा हुनुपर्छ, प्रतिस्पर्धा गरे पनि केपी ओलीले प्रतिस्पर्धा गर्नुहुन्छ, अरू कोही प्रतिस्पर्धा गर्न आउने सबैलाई स्वागत छ, केपी ओली हो। र यो नव राष्ट्रिय महासङ्घ सम्पन्न भइसकेपछि पनि यो पार्टी अझ एकताबद्ध भएर अझ हार्दिकतापूर्ण वातावरणमा अझ शक्तिशाली भएर राष्ट्रिय राजनीतिमा स्थापित हुन्छ, उपस्थित हुन्छ भन्ने कुरा म दाबी गर्छु। यो दाबी असार 25 गते पछि पनि म तपाईँको यो टेलिभिजनमा आएर भन्न सक्छु, तपाईँसँग रेकर्ड छ, त्यो रेकर्ड देखाएर म कुरा गर्न सक्छु। हस्, तपाईँलाई राजनीतिमा हुर्किरहेका युवा जसले राजनीति भोलि हाँक्ने ल्याकत र ताकत राख्छन् उनीहरूको बोली र उनीहरूको अडान राष्ट्रका पक्षमा र जनताका पक्षमा होस्। तपाईँको समय र विचार दुवैको लागि धन्यवाद। तपाईँलाई, तपाईँको लोकप्रिय टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। व्यक्ति विषय र विशेषमा आज नेकपा एमालेका नेता रामनाथ ढकाल हुनुहुन्थ्यो। एमालेको नव महाधिवेशन, प्रतिनिधि छनौट र नेतृत्वका विषयमा गरिएको यो संवादसँगै कार्यक्रम यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला भेनिस टेलिभिजन। नमस्कार।